2080 10 महिना 2 गते भएको छ किन यसलाई सिक्योर राखियो भनेपछि यसमा भगा सस्पेक्टहरु यसमा गरेका मान्छेहरु जाने एउटै मान्छेले जाने यो दोर्याएर तेर्याएर गरेको पनि पाइएको छ त्यसैले हामीलाई हामीले जाने यसलाई यो लिमा 3 भनेर पनि भनेका छौ र यसमा चाहिँ नि के भो भने काठमाडौँ उपत्यकामा स्वदेशी तथा विदेशी ब्रान्डका गुणस्तरहीन नक्कली मदिराहरु उत्पादन गरी कालोबजारी भइरहेको भन्ने गोप्य सूत्रको आधारमा हाम्रो यस कार्यालयको विशेष टोली यो 10 महिना 2 गते काठमाडौँको मनोहरा नपा वडा नम्बर 5 थली स्थित भरत थापाको दुई तल्ले पक्की घरमा विनोद कुमार कार्कीले भाडामा लिई बसेको कोठामा हामीले चाहिँ त्यहाँ यस नक्कली मदिराहरू बनाउने इन्फर्मेसन पायौँ र त्यो अनुसार त्यहाँ गएर हेर्दाखेरि खुकुरी रम गोल्डन वर्क फाइटर सिग्नेचर 365 ब्ल्याक र यो मदिरा बनाउन प्रयोग गर्ने विभिन्न सामानहरू सगुन ब्रान्डको मदिरा त्यसपछि चिनी मिश्रित तरल पदार्थ चिनी र पानीको त्यसपछि रक्सीका खाली बोतलहरू आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरहरू लेबलिङ गर्ने सामानहरू यसको प्याकेजिङ गर्ने सम्पूर्ण सामानहरू बरामद गरेर यो 9 मानिसहरू समेतलाई यस कार्यालयमा हामीले पक्राउ गरी ल्याएका छौँ। यहाँ पक्राउ पर्ने व्यक्तिहरूमा मनोज खत्री उहाँ चाहिँ नि अहिलेसम्म यो तेस्रो पटक हो। पहिलो पटक पक्राउ परेर 50,000 धरोटीमा छुट्नु भएको, दोस्रो पटकमा फरार हुनुभएको थियो र अहिले तेस्रो पटक हुनुभएको छ। त्यस्तै विनोद कुमार कार्की 36 उहाँ पनि तेस्रो पटक हो, दुईचोटिसम्म पक्राउ नपरेको र यो तेस्रो पटक उहाँ अहिले पक्राउ पर्नु भएको छ। त्यस्तै मोहन खड्का हुनुहुन्छ र यो गौरव तामाङ भन्ने उहाँ चाहिँ नि अहिले दोस्रो पटक हो। यस्तो गर्दै यो सम्पूर्ण नामहरू तपाईँलाई आइहाल्छ, यो 9 हुनुहुन्छ। त्यस्तै यो नक्कली मदिरा बनाउन प्रयोग गरिने सामग्रीहरूमा चाहिँ हामीले के पायौँ त्यहाँ गएर हेर्दाखेरि चिनी पानी मिश्रित तरल पदार्थ उहाँले चाहिँ यो चिनी र पानी मिलाउने त्यसपछि कालो हुने गरी त्यसलाई पकाउनु हुँदो रहेछ। त्यो पाक्दाखेरि जुन त्यो रमको कलर आउँछ त्यो कालो कलर चाहिँ नि कलर निकाल्नको लागि चाहिँ एकदम पकाउने र त्यसलाई डढाउने गर्नुहुँदो रहेछ। त्यसपछि मिश्रण पकाउन प्रयोग गर्ने डेक्ची डाडु त्यो सम्पूर्ण सामग्रीहरू सगुन ब्रान्डको मदिरा बोतल सिल गर्न प्रयोग गरिने प्लास्टिकको रोल त्यस्तै हेयर ड्रायर मेसिन जसले चाहिँ त्यसलाई तताएर त्यो टाँच्नलाई सजिलो होस् स्टिक गर्नलाई मदिराका खाली बोतलहरू र आन्तरिक राजस्व विभागको अन्तशुल्क स्टिकरहरू हामीले बरामद गरेका छौँ र त्यस्तै भारी मात्रामा त्यो मदिराको त्यो बिर्कोहरू पनि त्यहाँबाट हामीले बरामद गरेका छौँ। त्यस्तै अनुसन्धानबाट खुल्न आएका कुराहरूमा यो विनोद कार्की जुन चाहिने अहिले थर्ड टाइमर हो उहाँले चाहिँ काठमाडौँको कागेश्वरी मनोहरा नपा नम्बर 5 थली स्थित भरत थापाको दुई तल्ले पक्की घर भाडामा दिई बसेको कोठामा खास गर्दा विभिन्न त्यो सामानहरू हामीले फेला पार्यौँ। आन्तरिक राजस्वको अन्तशुल्क स्टिकरहरू प्रयोग गर्ने गरेको पाइयो। टर प्रिमियम डिलक्स ब्लन्ड भन्ने 900 बोतल, त्यस्तै 365 डेज ब्ल्याक XXX 96 बोतल, गोल्डन वेक 63 बोतल, 8848 भोटका 48 बोतल, सगुन गोल्ड 15 बोतल, यो चाहिँ नि हामीले भरि नै बरामद गरेका छौँ र यही खुकुरी रमको बोतलहरू र अन्य बोतलहरू पनि हामीले खाली बोतलहरू पनि त्यहाँबाट फेला पारेका छौँ र आन्तरिक राजस्वको स्टिकरहरू जुन तपाईँले बाहिर देख्न सक्नुहुन्छ त्यो पनि भारी मात्रामा हामीले फेला पारेका छौँ र यो सामानहरू कहाँ कहाँ बिक्री भयो कसलाई कसलाई बेचियो भनेर चाहिँ अहिले हामीले अनुसन्धान गरिरहेका छौँ र उहाँहरूलाई पनि चाँडै हामीले पक्राउनको लागि हामीहरू लागि परेका छौँ।